ल हेर्नुस यो म आज एउटा कागतीको नयाँ रेसिपी अचार बनाउन गइरहेको छु। यो के भन्नुहुन्छ भने घरेलु कागती हो। घरेलु कागतीलाई घरमा फलेको घरेलु कागती या किनेर ल्याउनुहुन्छ होइन, त्यसलाई टिप्ने। त्यसपछि तपाईँको त्यसलाई के गर्ने भने पानीमा नुन पानीमा भिजाइदिने, नुन पानीमा चट्ट राखेर भिजाइदिने। त्यसलाई भिजाइसकेपछि चाहिँ यसको अब अलिकति यो कलर चेन्जिङ हुन्छ, कलर चेन्ज हुन्छ। लगभग 10 दिन जति भिजाउनुपर्छ नुन पानीमा। 10 दिन जति भिजाएपछि यसको कलर चेन्ज हुन्छ। कलर चेन्ज भएपछि देख्न सक्नुहुन्छ त्यसपछि एकदम गल्छ, यो लटक्क गल्छ होइन। लटक्क गलिसकेपछि यसलाई पानी नुन पानीबाट निकाल्ने र धोइदिने। धोइसकेपछि चाहिँ यसरी यसको माथिको यो जो भेटनाको भाग हुन्छ त्यसलाई काट्दिने, किनकि खाँदाखेरि पछि यो अपच होला, मिठो टेस्ट नहोला भनेर। त्यस कारण यसको भेट्नु भाग काट्दिने। यहाँबाट काटिसकेपछि अनि हामीले जस्तै देख्न सक्नुहुन्छ मैले यहाँ सुको नाङ्लोमा राखेको छु काटेर, एउटाको 4 पिस। र तपाईँलाई जस्तो पिस मनपर्छ होइन, जति ठुलो सानो बनाउनु छ त्यत्रो पिस बनाउनु र यसलाई आफ्नो साइजमा काट्ने। त्यसपछि यति गरिसकेपछि यसलाई तपाईँले घाममा सुकाइदिने, यसलाई घाममा सुकाइदिने। घाममा सुकाएर पछि घरेलु अचार जसरी बनाउनुहुन्छ अचारमा मसला नुन खुर्सानी हालेर मसलासित तपाईँहरूले यसलाई अचार बनाउन सक्नुहुन्छ। कागतीको राम्रोसित गल्छ, गलेपछि एकदमै मिठो हुन्छ, यो कहिले पनि बिग्रिँदैन र वर्षौँसम्म अर्को सिजनसम्म तपाईँहरूले यो कागतीको अचार खान सक्नुहुन्छ। यसको रेसिपी मैले तपाईँहरूलाई बताएँ। तपाईँहरूले घरमा कागती छ भने, यदि कागतीको अचार मनपर्छ भने कसैलाई यो रेसिपी बनाउन सक्नुहुन्छ। यसरी मैले काटिरहेको छु। अब यसलाई चाहिँ सुकाउँदाखेरि जहिले पनि माथि बोक्रा तल गरेर सुकाउनु पर्ने हुन्छ। एकाअर्कासँग चप्कियो भने चाहिँ यो के हुन्छ, कुहिने डर नसुकिने डर हुन्छ। त्यस कारण कुहिएर नबिग्रियोस् भनेर यो चाहिँ काटेको भागलाई माथि पारेर तलको बोक्राको जो भाग हुन्छ त्यसलाई तल राखेर यो गरिएको हो। यस्तै यस्तै यो जस्तो छ यसलाई यसरी राख्नुपर्ने हुन्छ टक्क टक्क, र यसरी घाममा सुकाएर चाहिँ मसला मोलेर पछि डब्बामा आँपको अचार जसरी हालिन्छ त्यसरी चाहिँ यसलाई हामीले अचार हाल्न सकिन्छ। सिम्पली यसलाई केही पनि गर्ने होइन, टिप्ने धुने, त्यसपछि यसलाई फोहोर जो छ त्यसलाई सफा गर्ने, अलिकति रगड्न सकिन्छ भने ढुङ्गामा रगडे झन् राम्रो भयो। त्यसपछि यसलाई नुन पानीमा मजाले डब्बामा नुन पानी हालेर ढाकिदिने र 10 दिनसम्म यसलाई मजाले भिजाएर राख्ने, ढक्कन लगाएर हावा नजाओस्। त्यसपछि अब तपाईँलाई लाग्छ कि अगाडि गल्यो, अब यसलाई अचार हाल्न लागेको छ भनेपछि निकाल्ने र यस्तै तरिकाले काट्ने, काटेर सुकाउने, सुकाएर चाहिँ मसला हालेर तपाईँहरूले यसको कागतीको अचार बनाउन सक्नुहुन्छ। आजलाई यति नै, थ्याङ्क यू।